स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल, र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी किर्तिपुर हस्पिटलमा छौँ। अहिले पछिल्लो समय धेरै नै यस्ता घटना घटिरहेका छन् जो किशोरीहरू एसिडको आक्रमणबाट आफ्नो जीवन नराम्रो तरिकाले गुजारा गर्नुपर्ने अवस्था रहेको छ। अहिले पछिल्लो समय धेरै नै बढिरहेको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अहिले निकै नै सामाजिक सञ्जालमा भाइरल भएको र सेलिब्रेटीको पनि आँखा परेको जुन केस छ मुस्कान खातुङको, आज हामी त्यसै केसलाई तपाईँहरूमा आज के छ अवस्था भन्ने बुझ्नको लागि यहाँ ल्याइसकेका छौँ। र हामीसँग हुनुहुन्छ मुस्कानको बुबा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा। यहाँलाई स्वागत छ। के छ अहिले मुस्कानको पछिल्लो समयको हालखबर? अहिले त उसलाई चाहिँ गाह्रै नै छ। अहिले चाहिँ तपाईँको आज बिहान उसको चाहिँ ड्रेसिङ भएको थियो, त्यसपछि चाहिँ गाह्रै नै छ अहिले उसलाई। अहिले त अपरेसन पनि भएको थियो, के अरे अपरेसनकै ड्रेसिङ भएको अहिले पछि? अहिले चाहिँ ड्रेसिङ भएको, अपरेसन भएको 4 दिन भइसक्यो। आज 4 दिन भयो हजुर। कुन कुन ठाउँमा लागेछ एसिडले? उसको चाहिँ फेस, छाती र हात दुइटै आएछ। दुइटा हातमा आधी फेस आएछ, यहाँबाट पुरै यहाँसम्म आएछ, दुइटै हात हो। आँखामा केही छ सर? आँखामा छैन। आँखामा के परेको छैन। कुन टाइममा भएको हो त्यो अलिकति खुलाइदिनु न, हेरिरहने दर्शकलाई त कतिलाई थाहा नहुनसक्छ होइन। तपाईँको भादो 20 गते बिहान स्कुल जान पर्यामा, बिहानमा भएको केस? बिहान 6 बजे। 6 बजे मर्निङ पढाइ, नानीको मर्निङ पढाइ थियो त्यतिखेर भएछ। त्यति बेला खास पब्लिकहरू धेरै भएको टाइम हुनुपर्ने हो, किनभने 6 बजे भनेको बिहान उज्यालो भइसक्छ होइन। अनि अलिकति चाहिँ ततिर चाहिँ अलिक बाटो चाहिँ दिवस चाहिँ अलिअलि मान्छे त हुन्छ होइन, त्यति बिहान त्यति मान्छे हुनु पसल पनि त्यति खुल्या हुँदैन, त्यो कारणले बिहान अलिक पढाइ चाहिँ बिहानको पढाइ थियो बिहानमा भएको। हजुर, त्यो भइसकेपछि घटना कोबाट थाहा भयो? उहाँ नै घर आउनु भएको थियो कि? होइन, म त्यहाँबाट चाहिँ घटना स्थलबाट मेरो साथीले फोन गर्नुभएको थियो, यसरी चाहिँ बताउँ छोरीमा त्यो यसरी फ्यालेछ भनेर। अनि चाहिँ हामी सुत्नु चाहिँ खाटमै पल्टिरहेको थियौँ, नाटक दौडेर तपाईँ आउँदाखेरि चाहिँ उहाँले चाहिँ स्कुल रिस्कमा राखेर हस्पिटल लिएर लिएर गइरहेको थियो। हस्पिटल लैसकेको लिएर जाँदा थियो बाटोमा, चाहिँ म जाँदाखेरि चाहिँ हस्पिटलमा बसिरहेको थियो। बाबाहरूले मेरो चाहिँ मलाई केही गरिदियो भनेर कसले गरेको त सोद्धाखेरि चाहिँ त्यो दुईजना जुन केटा चाहिँ मैले त्यो चाहिँ यसरी फ्यालेछ भनेर भन्नु थाल्यो। किन गरेको भन्ने पत्ता लाग्यो अहिले? अब किन गरेको के गरेको होइन, पहिला चाहिँ जिल्ला जिस्काउनु गर्थ्यो होइन, 2 महिनापछि जिस्काउनु गर्थ्यो, पहिला मैले सम्झाएको पनि थिएँ, त्यसपछि चाहिँ म त्यसो केही गर्दिनँ भनेर अचानक त्यसले ल्याएर त्यसो गर्दा भनेपछि तपाईँलाई थाहा थियो पहिला जिस्काउँथ्यो आफ्नो छोरीलाई? आएर भन्थ्यो छोरीले मलाई, भन्थ्यो पहिला भन्थ्यो जिस्काउँछ भनेर। अहिले उहाँलाई सम्पर्कमा राखेका केही छ? उहाँले तिर्नु परेको खर्च के हो हस्पिटलको खर्च? उसले तिरेको छैन हस्पिटलको खर्च, हाम्रो मुख्यमन्त्रीले चाहिँ 5 लाख घोषणा गर्नुभएको थियो, उहाँहरूको चाहिँ 4 करोड भइरहेको छ, अरू चाहिँ अलिक हामी पनि अलिक पैसा लिएर राति घरको त्यो कुरो भइरहेको छ। कानुन त केही छ होला नि यसरी हान्नेलाई, त्यो समस्या छ होला नि त उसलाई? अब कानुन त त्यसले चाहिँ अब जिल्ला वीरगन्ज जिल्ला कार्यालयमा उसलाई राखिरहेछ, अब हेर्नु के हुँदो रहेछ, उसो त कानुन त हुन्छ होला, सोध्नुसँग कानुन त्यसको लागि त हुन्छ। प्रहरीले सोधिसकेपछि बयान त दियो होला पक्कै, के कारणले गरेको भनेर खुला? त्यो हामीलाई थाहा छैन, म अहिलेसम्म त्यहाँ जुन दिन घटना जुनदेखि म यहीँ छु अहिलेसम्म घर पुगेको छैन, म बुझ्न जानु भएको छैन। उसको परिवारसँग कुरा भएको छैन? त्यस्तो केही भएको छैन अहिलेसम्म। छोरीकै बारेमा जाउँ न, के भन्नुभएको छ डक्टरले? अहिले त्यो घाउ कस्तो अवस्थामा छ, निको हुने नहुने के भन्नुभएको छ? निको हुने अवस्थामा छ होइन, बिस्तारै त्यसमा टाइम लाग्छ, तर चाहिँ अब कति टाइममा चाहिँ भन्न सक्दैन भनेर बिस्तारै सिट बनाउँदा त बिस्तारै त्यो घाउ तयारी फेरि अब त्यो सफा गरेर फेरि अर्को छाटेको फेरि गरेर त्यसमा टाइम लाग्छ, तर निको हुन्छ। निको हुन्छ भन्नुभएको छ, अपरेसन पनि भइरहेको छ, ड्रेसिङ पनि भइरहेको छ, टाइम लाग्छ भन्नुभएको छ है? निको टाइम खर्च धेरै नै लाग्छ होला नि, खर्च त्यसमा लाग्छ त्यसमा। तपाईँहरूको के छ आर्थिक अवस्था जे खर्च गर्न अहिले? अब आर्थिक अवस्थामा कि हामी अब कमाएर खाने मान्छे होइन, अब सरकार पनि छ, अब त सरकार तर्फबाट पनि सेवा आइरहेको छ, अब उहाँले चाहिँ 5 लाख बस्ने चाहिँ कोसिस गर्नुभएको छ, अब हेर्नु अहिले बजीमा आइपुग्छ। के काम गर्नुहुन्छ तपाईँ? मेरो चाहिँ सानो पसल छ बिरुवामा। के पसल छ? तपाईँको हार्मोनियम जुन झ्यालो बनाउँछ नि त्यसको पसल छ, भर्खर 6 महिना भयो तिमीले गरे, अनि अलिअलि चल्छ त्यो पनि, जस हामीलाई खानालाई लगाउन पुग्छ। अहिले तपाईँ जुन पसल थापेर आफ्नो गुजारा गर्नुपर्ने टाइम पनि वेस्ट भइरहेछ, उता छोरीको जिन्दगी पनि त्यस्तो भइरहेछ होइन, यो बेलाको टाइममा कसरी चलिरहनु भएको छ? अब त मेरो पसल त चासुन त अब खत्तमै भइहाल्छ, किनकि अब त्यहाँ मसिन पसल कोचले चाहिँ पसल बन्द भएको त एकदम भइसक्यो, एकपल्ट पसल बन्द भयो भने फेरि अब कस्टमर आउनु छोडिदिन्छ, किनकि अब विश्वास हुँदैन भनेर, त्यो कारणले गाह्रै नै छ।
गाह्रो छ हजुर कतिको सहयोग गर्छु भन्नु भएको छ तपाईलाई त हलिउडको कलाकारहरूले पनि बलिउडको कलाकारहरूले पनि हेल्प गर्छु उसको बारेमा मुस्कानको बारेमा धेरै चासो दिएर बोल्नु भएको छ हैन बुझ्नु भएको छ नि त्यस्तो चाहिँ उहाँले चाहिँ त्यस्तो के भन्नु भएको छैन हैन चाहिँ मुस्कानले चाहिँ दियोस् मुस्कान तिमी राम्रो होस् भनेर के रे म प्रार्थना गर्छु भनेर त्यस्तो चाहिँ भन्नु भएको छ उहाँहरूले तपाईकोमा भिडियो कल भएको हो अ भिडियो कल भएको थियो पहिला पनि कल हुन्थ्यो कि अहिले मुस्कान भएको छैन अहिले मुस्कान भएपछि मुस्कान भएपछि मात्र एक किसिमले छोरीलाई घाउ भएको मतलब छोरीको जिन्दगी बर्बाद भएको अवस्था अर्को कुरा बलिउडको कलाकारले पनि तपाईँलाई भिडियो कल गर्नेसम्मको अवस्था होइन दुइटालाई जोडिराख्नु भएको छ एक हिसाबले भन्यो तपाईँलाई कलाकारले सम्झिराख्नु भएको छ गर्व गर्ने ठाउँ अर्को भन्यो भने छोरी त्यस्तो बेडमा त्यस्तो अवस्थामा देखिराख्नु भन्नु भएको छ कस्तो लाग्छ यति बेला के भन्नुभएको छ कलाकार सम्बन्ध चाहिँ ठुलो कुरो के हो कि उहाँले चाहिँ मुसँग कुरा गर्नु तिमीलाई झन् धेरै ठुलो कुरो हो किनकि उसलाई चाहिँ कुरा गर्दै खुसी भइरहेछ अनि घाउतिर चोट अलिक कम उसलाई भइरहेछ त्यसै कारणले म चाहिँ धेरै त्यसमा खुसी छु कलाकारले फोन गर्न चाहिँ कसरी अवसर मिल्यो तपाईँले गर्नुभएको थियो कि उहाँहरूले थाहा पाउनुभयो कि होइन मेरो दाइ हुनुहुन्छ यहीँ कमल पोखरीको उहाँ चाहिँ मुस्कानलाई चाहिँ अब हेरचाल उहीले गर्नुहुन्छ होइन उहाँ चाहिँ कन्ट्याक्ट गरेर कुरा गराउनु भएको ए उहाँले नै कन्ट्याक्ट गराइदिनु हजुर कल गर्नुभयो तपाईँलाई हजुर उहाँ मुस्कानले के भनेर बोल्नुहुन्थ्यो त्यतिखेर मुस्कानले त्यस केही बोल्थेन होइन त्यसले चाहिँ मात्रै बोल्थ्यो मुस्कान सुन्थ्यो औँला हलाउँथ्यो ए उहाँले चाहिँ भन्नुहुन्थ्यो के भेट्न आउने कुरा छ भेट्न आउने कुरा छैन मुस्कान निको भएपछि त्यसपछि चाहिँ बम्बईमा उसलाई बोलाउनु बोलाउनु भएको छ अनि हेल्प गर्छु कि भनेर सहयोग गर्नुभएको छ पैसा पठाउनु भएको त्यस्तो केही छैन अहिले केही भन्नुभएको छैन अहिले पछिल्लोचोटि कुरा भएको छ कि छैन छैन कुरै भएको छैन छैन तपाईँहरूले गर्नुभएको छ म्यासेजहरू हुन्छ त्यस्तो केही भएको छैन उहाँ चाहिँ अहिले सुटिङमा हुनुहुन्छ सुटिङ भ्याएपछि म चाहिँ तिमीलाई कन्ट्याक्ट गर्छु भन्नुभएको छ ए मुस्कानले एकदमै फेभरेट मानेको कलाकार हो हजुर नेपाली कलाकार पनि फेभरेट छ भनेर गाई लामा चाहिँ आउनुभएको थियो उहाँ चाहिँ अब उहाँको गीतले सुनिरहेको हुन्छ त्यो गाना उसले चाहिँ मन पराउँथ्यो गाउँथ्यो छोरीले मुस्कानले गाउँथ्यो गाउँथ्यो सुन्थ्यो पनि आउनुभयो प्रत्यक्ष भेट्नु भयो नि होइन कलाकारलाई के भन्नुभयो उहाँले उहाँले चाहिँ अब भन्नुभएको अब उहाँ पनि अफसोस गर्नुपर्छ यस्तो सानो पुचीले चाहिँ कसरी गर्थ्यो भनेर अफसोस गर्नुपर्छ म भगवान्सित प्रार्थना गर्छु तिमी चाहिँ निकोस् भनेर भन्नुभएको थियो उहाँलाई नै उसलाई नै मुस्कानलाई नै भेटेर जानुभएको हजुर मुस्कान बोल्नुभयो मुस्कानजी उहाँसँग अँ बोल्यो उहाँ चाहिँ बोल्नुभयो मुस्कान सुनिरहेको थियो हेरिरहेको थियो उसलाई हेरेर बसिरहेको थियो अनि उसले पनि गीत पनि गाउनुभयो अनि गीत गाएपछि चाहिँ अब मुस्कान तिमीसँग फेरि नेक्स्ट टाइममा भेट्न आउँछु भनेर जानुभएको छ राजु लामाले गीत पनि गाइदिनु खुसी भयो नि अँ धेरै खुसी भएको थियो बोल्न नसक्ने अवस्थामा छ मुस्कान हो अहिले चाहिँ अब उसलाई फुल्न गाल्यो यहाँ चाहिँ पुरै पिन हालेको छ नि त्यो कारण चाहिँ बोल्न गाह्रो भएर छ पिन हालेको छ हजुर फेसमा छाला काटेर चाहिँ त्यसमा राखेको छ त्यही अपरेसन अस्तिको त्यही त्यही हो कलाकारहरू भेट्दा तपाईँले चाहिँ के भन्नुभयो त पहिला देख्नु भएको थियो मलाई प्रथम तपाईँको भिडियोहरूमा त्यसो देखेको थिएँ टिभीमा फेस फेस देखाएको थिएन कहिले चाहना थियो कलाकार भेट्ने चाहना त म यहीँ काठमाडौँमा पहिला 12 वर्ष बसेर गएको त्यो थर्टी भेटिरहेको हुन्थ्यो तर चाहिँ उहाँसँग चाहिँ भेटेको थिएन म तर भेट्ने चाहना थियो होइन अहिले छोरीको यो अवस्थाले गर्दा पनि भेट्न पाउनु भएको छ होइन एक हिसाबले खुसी पनि एक हिसाबले दुःख पनि कस्तो कुरा गर्नुभयो उहाँसँग उहाँसँग त्यस्तो खास कुरो भएन उहाँ चाहिँ अब मुस्कानलाई भेटेर कुरा गर्नुभयो उहाँसँग चाहिँ खुसी म गएपछि अब म बाहिरसम्म पुऱ्याउनु है जस्तो केही पिन मान्न पर्दैन हामीहरू छौँ आउँछ जस फेरि भेट्न आउँछु भन्नुभएको छ फेरि भेट्न आउनुहुन्छ कलाकारहरू भेट्न आउने कुरा छ किनभने यो अहिले पछिल्लो समय एकदमै बढिरहेको विकृति पनि हो होइन जिन्दगी नै बर्बाद हुने ठाउँ त्यसले गर्दा अवेरनेस गर्छ कि भन्ने तरिकाले पनि पहिला के भन्न चाहन्छु कि जुन दोषी छ नि त्यसलाई चाहिँ सजासँग कानुनी कारवाही गर्नु पर्यो त्यसलाई त्यसलाई चाहिँ अब सजासँग तर मर्का दिनु पर्ने भयो तर फाँसी दिनु पर्यो किनकि अब जुन घटना जुन मुस्कानसित भएको छ मुस्कान अरू चेलीबेटी सोध्नु होस् भनेर म भन्न चाहन्छु के फाँसी दियोस् भन्ने चाहनुहुन्छ तपाईँ हजुर फाँसी दियोस् नभए त्यसलाई चाहिँ मुर्का त्यसरी गर्नैपर्छ किनकि अरू सबै चेलीचुटेर डर हुन्छ नि अब स्कुल जाने बेलामा कम कसरी के भन्नुभयो पनि डर भइसक्यो सरकारतिर अब सदस्यमा कानुन कार्य गरेर पनि चेलीचुटेर अलिक ढुकताले चाहिँ स्कुल पढ्न पाउँछ घुम्न पाउँछ त्यो कारणले भन्नुहुन्छ त्यो ठाउँमा त अहिले त्रास बढिरहेको होला नि कति किशोरीहरूलाई स्कुल जान पनि अप्ठ्यारो भइरहेको छ त्यहाँ पुरै गाह्रो भइसक्यो त स्कुल अब कति कसरी चाहिँ गइरहेको छैन कसरी डरमा डराएर बसिरहेको छ त्यतातिर अब सुनमा आएछ भनेर त्यो जुन अपराधी थियो त्यसलाई त पक्रिसकेको छ तपाईँले भेट्यो भने चाहिँ के गर्छु जस्तो लाग्छ तपाईँको एउटा छोरीको जिन्दगी बर्बाद बनाइरहेको छ अब हेर्नु त्यस्तो भेट्यो भने त्यसलाई त अब के गर्छु त्यो मलाई मात्रै थाहा छैन अब तपाईँ अब कानुनको हाउसमा छ त्यो कानुनलाई के सजाय दिनुहुन्छ मलाई थाहा होला हेरिरहनु भएको छ एउटा जुन पीडित पीडक हुनुहुन्छ उहाँको बुवा हुनुहुन्छ हेरिरहनु भएको छ दर्शकलाई तपाईँको आग्रह अपराधीप्रति या तपाईँको छोरीको उपचारप्रति के छ यता अब छोरीको चाहिँ अब समस्या त छँदैछ होइन अब चाहिँ उसलाई गाह्रो धेरै भइरहेछ अब त्यो कारणले चाहिँ अब
मनमा चाहिँ अब सबै हामी चाहिँ दुखी नै छौँ. त्यसैले के भन्नु अब म बिहे भन्दा जनतालाई भन्न चाहन्छु कि उसलाई के भन्छ प्रार्थना गर्दछु चाँडै निको होस् भनेर म भन्न चाहन्छु. तपाईँको छोरीको चाँडै निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ. आगामी दिनहरूमा यस्तो घटना नदोहोरियोस् त्यसैले सरकार अलि चनाएको हुनु पऱ्यो. के गर्दा हुन्छ, अपराधीलाई त्यसरी छोड्नु भएन होइन, केही समयमा निकाल्ने धरौटीमा केही गरेर निकाल्नु भएन, थोरै जेल सजायले दिएर पनि उसलाई छोड्दा फेरि फेरि प्रोत्साहन मिल्न सक्छ. केही गर्योस् हाम्रो यो अपेक्षा हो. आगामी दिनमा यस्तो घटना सुन्न नपरोस्, यस्ता किशोरीहरू अल्पत्र अवस्थामा बस्न नपरोस् यही कामना गर्छौँ. यहाँलाई यो कुराकानीको लागि धेरै धन्यवाद.